आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ डाक्टर डम्बर अधिकारी। उहाँ क्रिश्चियन महासंघ नेपालका तर्फबाट युरोपको लागि सद्भावना दूत हुनुहुन्छ भने उहाँ युरोपको लागि एउटा कोअर्डिनेटर पनि हुनुहुन्छ र उहाँ यस्तो व्यक्तित्व हो जुन देश विदेश गरिरहनुहुन्छ र विदेशमा धेरै यो स्वास्थ्य शिक्षा उहाँले प्रचार प्रसार पढाउनेदेखि लिएर जो ड्रगिक्स यस्तो एडिक्टहरूलाई पनि उहाँले एउटा स्वास्थ्यको लागि शिक्षा दिने उपचारको लागि सेवा गरिरहनु भएको छ र उहाँ लगभग युरोपमा मात्रै उहाँले 28 वर्ष सेवा गरिसक्नु भएको छ र देश विदेश त उहाँहरूको लागि पानी पर्दो जस्तो भइरहेको छ र हाम्रो नेपालको एउटा दुर्गम क्षेत्रमा जन्मेर पनि विश्वमा यस्ता कामहरू गर्ने हाम्रा नेपाली युवाहरू कमै छन् र यो सन्दर्भमा राज्यले जस्तै हाम्रा डाक्टर साहब डम्बर अधिकारीज्यू जस्ता व्यक्तिहरूलाई चिन्नु आवश्यक छ र उहाँ भनेको हाम्रो देशको लागि एउटा गहना हो र युरोपको लागि एउटा उहाँ एउटा कोअर्डिनेटर हुनुहुन्छ। त्यसैले आज हामी डाक्टर साहबसँग खास भन्यो भने क्रिसमस डेको विषयमा अलिकति धार्मिक कुरा र त्यस्तै अब विकास निर्माणका कुरा र जुन अब अहिले हाम्रो देशकामा भइरहेको चाहिँ धार्मिक विषयमा पनि हामी उहाँसँग कुरा गर्न गइरहेको छौँ। डाक्टर साहब यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ हजुर। डाक्टर साहब जस्तै अब क्रिसमस डे आइरहेछ होइन डाक्टर साहब, क्रिसमस डे भनेको के हो र यो क्रिसमस डे एउटा यहाँ बस्ने अथवा यहाँ हिँडिरहने गइरहने युरोपकोमा मनाउने तरिका र नेपालमा मनाउने तरिका कस्तो छ यो अलिकति व्याख्या गर्दै नि डाक्टर साहब। विशेष त खास गरी हामीले जान्नुपर्ने चाहिँ ख्रिस भनेको को हो र मास भनेको के हो, त्यो दुईवटा शब्दलाई एकै ठाउँ जोडिएको कारणले हाम्रा कतिपय क्रिस्चियन पास्टरहरू अगुवाहरू र क्रिस्चियन भनाउँदाहरूलाई पनि यसको व्याख्या गर्न जरुरत परेको मैले देखेँ। त्यस कारणले ख्रिस भनेको यीशु प्रभु जन्मिनु भएको, उहाँ मुक्तिदाता उद्धारकर्ता। मास भनेको चाहिँ यो इङ्ग्लिस शब्द होइन, त्यस कारणले क्राइस्ट भनेको यतापट्टि इङ्ग्लिस शब्द भयो, मास भनेको चाहिँ ल्याटिन भाषामा धेरै मानिसहरूको जमघट समूह अथवा उहाँको नाउँमा भेला हुन, त्यस कारणले ख्रिसमास भनेर भनिन्छ। त्यतिखेरको जो समयमा त्यहाँ बाइबलमा मैले कतिपटक सोध्ने गर्छु क्रिसमस किन मनाउनुहुन्छ भनेर प्रश्न गर्दाखेरि उहाँहरूले जवाब दिनुहुन्न, अनि बाइबलमा कहाँ लेखेको छ क्रिसमस भनेर सोद्धाखेरि उहाँले बताउन सक्नुहुन्न, किनभने त्यसको व्याख्याको जरुरत परेको छ। त्यस कारणले बाइबलमा लेखेको छ लुकाको किताबमा त्यहाँ गोठालाहरू येशु प्रभु जन्मिएको ठाउँमा गएका थिए, हरू भन्दाखेरि धेरै मानिसहरू त्यहाँ जम्मा भएका थिए उहाँको जन्म अथवा उहाँलाई हेर्नको लागि। त्यसै कारण हामीहरू क्रिसमस दिनमा चाहिँ उहाँको जन्मदिन होइन जन्म उत्सव मनाउँछौँ। किन भन्दाखेरि उहाँ सारा संसारको लागि उद्धारकर्ता र मुक्तिदाता भएर जन्मिनु भएको कारणले अलिकति हामी इतिहासमा जाउँ, धेरै वर्ष पहिला हाम्रो नेपालमा पनि राजाको छोरो राजपरिवारमा जन्मिँदाखेरि पुरै देशमा छुट्टी दिने चलन थियो। त्यस्तै प्रकारले हाम्रो परमेश्वर आफै नै स्वर्गबाट यहाँ आउनुभयो, उहाँ हाम्रो मुक्तिदाता, उहाँ हाम्रो राजा हुनुहुन्छ, त्यसै कारणले उहाँको जन्म उत्सव हामी मनाउँछौँ। यो चाहिँ युरोप र नेपालमा विभिन्न तरिकाले मनाए तापनि खास मनाउने कुरो चाहिँ येशु प्रभु तपाईँ मेरो र सारा विश्वको लागि उद्धारकर्ता जन्मिनु भएको उत्सव खुसियाली हर्ष मनाउने दिन हो। हजुर, जस्तै हाम्रो देश नेपालमा र युरोपमा यो क्रिसमस डे मनाउने तरिका उस्तै उस्तै छ कि अलिक फरक छ डाक्टर? अलिअलि फरक छ हजुर, किनभने घर घरमै पनि विभिन्न कल्चरहरू हुन्छ, आफ्नो आफ्नै कल्चरहरू, त्यस कारणले कल्चरले अलिकति फरक मनाउने मात्रै हो, तर खास उद्देश्य चाहिँ के हो भन्दाखेरि येशु प्रभु चाहिँ तपाईँ र मेरो लागि स्वर्गबाट ओर्ली आउनुभएको परमेश्वरको पुत्र, उहाँ नै तपाईँ र मेरो उपहार हुनुहुन्छ, त्यो उपहार दिने क्रममा चाहिँ उहाँले दिनुभयो, हामी पनि एक एकले अर्कालाई केही केही उपहारहरू साटासाट गर्छौँ, त्यो चाहिँ आफ्नो आफ्नो परिवारमा भर पर्ने कुरा हुन्छ। जस्तै एउटा कुरा नि डाक्टर साहब, अब हजुर प्रायः जस्तो युरोप अथवा विदेश त भ्रमण गरिरहनुहुन्छ, घुमिरहनुहुन्छ, अब जुन अहिले मैले भने स्वास्थ्य शिक्षालाई लिएर धर्मलाई लिएर होइन सामाजिक काम गरिरहनु भएको छ, वास्तवमा यहाँको यसो जीवनी हेर्दा वास्तवमा हाम्रो देशमा अलिकति यो
संविधानले दिएको धार्मिक नियमहरू पनि अलिक कार्यान्वयनमा अलिक समस्या छ, क्रिश्चियन धर्मको अलिकति विरोध हुन्छ, अलिक धर्मलाई समान व्यवहार गरेको देखिँदैन भन्छन् क्या तपाईँहरू जस्तो डाक्टर थापाहरूले। विदेशमा जस्तै यहाँ बस्ने युरोपतिरको ले हेर्ने एउटा क्रिश्चियन धर्मावलम्बीलाई र नेपालका जुन अब शासन व्यवस्थाले हेर्ने धर्मावलम्बीमा केही फरक पाउनु भएको छ? हजुर, मैले धेरै फरक पाएको छु। हजुर, हामीले सधैँ नै हाम्रा नेताहरू देशका खम्बाहरू अनि कर्णधारहरूले भन्ने गर्छन् हामी नेपाललाई स्विजरल्यान्ड जस्तै बनाउँछौँ भनेर भन्छन्। स्विजरल्यान्ड जस्तै बनाउनको लागि स्विजरल्यान्डमा पनि तिनवटा देशका मानिसहरू मिलेर स्विजरल्यान्ड बनाएका हुन्। उनीहरूले स्विजरल्यान्ड देश बनाउँदाखेरि तिन समुदायका मानिसहरू थिए अनि उनीहरूले एक आपसमा सम्झौता गरे अनि उनीहरूको संविधानभित्र चाहिँ बाइबलका शिक्षाहरू, बाइबलका पदहरू, बाइबलका वचनहरू हालेका छन् अनि त्यस कारणले गर्दाखेरि पनि देश अति तीव्र गतिले अगाडि बढेको छ। अनि अर्को कुरालाई कसरी हेर्ने भन्दाखेरि येशू प्रभु मात्रै सारा मानवको लागि अगाडि बढ्ने मानव अधिकारको खोजी गर्ने व्यक्ति येशू प्रभु हुनुभयो। पहिला युरोपमा पनि हाम्रो नेपालमा जस्तो हेर्ने आँखा अर्कै थियो, तर जब येशू प्रभुलाई चिने अनि त्यहाँका मानिसहरूको आँखामा परिवर्तन आयो। तर एउटा कुरा हामीले विचार गरौँ, येशू प्रभु चाहिँ युरोपमा जन्मिनु भएको पनि होइन, येशू प्रभु त हाम्रो छिमेकी मुलुक पल्लो गाउँ इजरायलमा जन्मिनु भएको हो। हाम्रा मानिसहरू भन्छन् अनि कसले डलर दे होला भन्छन्, येशू प्रभु अमेरिकन हुनुहुन्न र उहाँ डलर बनाउने मेसिन पनि हुनुहुन्न। ओके, यसको सन्दर्भमा अलिकति हामी टाढो जाँदाखेरि व्याख्याको जरुरत पर्छ। त्यसो भए हाम्रा गौतम बुद्ध नेपालमा जन्मिनु भयो, अरू देशमा जाँदा के नेपाली करेन्सी लिएर गएका हुन् र होइन? राम्रो चिज त्यत्तिकै फैलिँदै जान्छ। त्यस कारणले गर्दाखेरि हामीले हेर्ने दृष्टिकोणमा हामीलाई छोपेर राखे, पहिला नहेर्नु भनेछ। जब मानिसलाई चाहिँ नहेर्नु भन्छन् तब हेर्ने इच्छा हुन्छ, जब खुल्ला राखिन्छ त्यति चाहना हुँदैन। त्यस कारणले मेरो भनाइ यो हो कि युरोपमा धेरै प्रकारका मानिसहरू छन् र धेरै मानिसहरूले आफ्नो आफ्नै चाहना अनुसार धेरै कुराहरू उपभोग गर्न पाउँछन्, स्वतन्त्र छ। तर नेपालमा पनि यस्तै भइदियो भने वेदालाई पनि तपाईँहरूले नेपालीमा उल्था गरेर राखिदिनुहोस् न, हामी त पढ्छौँ नि, हामीले पढेका छौँ। तर सर्वसाधारण मानिसहरूले पनि पढ्ने मौका दिनुहोस् न वेदालाई, अनि बाइबललाई पनि त्यसरी स्वतन्त्र छोडिदिनुहोस् न। अनि मानिसले हामी लाटो छैनौँ, हामी चक्लेट दिँदा फकाएर फकिने मान्छे होइनौँ, हो कि होइन? त्यस कारणले गर्दाखेरि हामीलाई स्वतन्त्र दिनुहोस्, हामी आफ्नो अभ्यास आफै गर्छौँ, केलाउने फिल्टर गर्ने हामीमा ताकत र हामीमा ज्ञान छ। जस्तै डाक्टर साहब, यहाँलाई एउटा भर्खरै मात्रै सम्पन्न हाम्रो एउटा यो एसिया पेसिफिक समिट 2018 भने हाम्रो देशमा भर्खरै सम्पन्न भयो, डाक्टर साहबलाई कतिको थाहा छ, भर्खर हुन त युरोपबाट नेपाल आउनु भएको छ। र जुन यो 2018 यो एसिया पेसिफिक समिटले हाम्रो प्रधानमन्त्रीज्यूलाई एउटा गुड गभर्नेन्स अवार्ड भनेर $1,00,000 दियो, होइन डाक्टर साहब? यो जुन नेपालमा छ नि, यसको विषयमा निकै टिका टिप्पणी र आलोचना भयो, यो $1,00,000 र हाम्रो प्रधानमन्त्रीज्यूले जुन इसाई धर्मको प्रचार गर्नुभयो भनेर भनिएको छ क्या, वास्तव यो अहिले पनि टिका टिप्पणी र आलोचनाकै विषय बनाएको छ राजनीतिमा। यसलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ? जस्तो यो 2018 यो एसिया पेसिफिक समिट सम्मेलन सम्पन्न मात्रै भएको छ र आलोचना र टिका टिप्पणी चाहिँ अहिलेसम्म रोकिएको छैन, यो समिटलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ? धन्यवाद यो प्रश्न गर्नुभएको लागि। हजुर, एक त हामीले मुनको भन्ने उसको ब्याकग्राउन्ड हेर्नुपर्ने हुन्छ। हजुर, उनी फँसेका मान्छे हुन्, येशू प्रभु बाहेक अरू सबै नै सम्भोगद्वारा जन्मिएका व्यक्तिहरूले आफैले आफैलाई म भगवान् हुन् भन्न त्यति रुचाउँदैन। उहाँले दाबी गर्नुभयो यो अबाइबली हो, बाइबलभित्र यो छैन। त्यस कारणले गर्दा युरोपमा हामी उहाँलाई मान्दैनौँ। ओके, यो चाहिँ हाम्रो लागि युरोपमा चाहिँ मान्दैनौँ। यसलाई कसरी हेर्ने भन्दाखेरि येशू प्रभुको नाउँ लिँदैमा चाहिँ क्रिश्चियन हुँदैनन्। त्यस कारणले गर्दा उहाँको आचरण, उहाँको पृष्ठभूमि अध्ययन गर्ने मौका हाम्रो नेपालीहरूले पाएनन्। हजुर, ओके। अनि अर्को कुरो चाहिँ सबै एउटै होला भन्ने हामीमा भरम छ, तर हामी शिक्षकहरूले त त्यो छुट्याउने ज्ञान पाइसकेका छौँ। अनि त्यस कारणले गर्दाखेरि हाम्रो प्रधानमन्त्रीलाई यो जुन गिफ्ट अथवा उपहार दिएको छ, उहाँ चाहिँ यसमा अनभिज्ञ, यसको मतलब उहाँ इनोसेन्ट हुनुहुन्छ। ओके, त्यस कारणले गर्दाखेरि उहाँ इनोसेन्ट व्यक्तिलाई, अनभिज्ञ व्यक्तिलाई यसरी हामीले टिका टिप्पणी गरिहाल्नु स्वाभाविक हुँदैन।
उहाँले बुझ्नु भएन, जान्नु भएन, लालाइमा लाग्नु भयो. किनभने नेपाल पनि त धार्मिक स्वतन्त्र देश भएको हो नि, होइन? हामीले एकले अर्कोलाई त्यस कारणले टिका टिप्पणी नगरिहालौँ, तर उहाँ त्यसमा त्यति चासो भएको अथवा उहाँलाई त्यति ज्ञान थिएन. डाक्टर साहब, एउटा कुरा नि, जस्तै यो एउटा पेसिफिक समिटमा पाहुनाहरूले के भन्नुभयो भने, स्वत अथवा आफूले आफूलाई नै ईश्वर घोषणा गर्नुभयो क्या. अनि कति हजुरहरू जस्ता एउटा बौद्धिक वर्ग विज्ञहरूले के भन्नुभयो भने, यो एउटा पागलपन हो भन्नुभयो. आफूले आफूलाई ईश्वर घोषणा गर्नु कतिको सान्दर्भिक थियो डाक्टर साहब, त्यो ठिक हो कि बेठिक हो? यहाँको एउटा यहाँ त विज्ञ पनि हुनुहुन्छ धेरै, अब हजुरको विज्ञताकोलाई त बयान र व्याख्या गरेर 30 मिनटको समय भ्याइँदैन. के पागलपन हो डाक्टर साहब, के हो यो? आफूले आफूलाई ईश्वर भन्न मिल्छ? कदापि मिल्दैन, कदापि मिल्दैन. जसले आफैले आफैलाई ईश्वर भन्छ अनि त्यो मूर्खता हुन्छ. त्यस कारण हामी यसलाई विश्वास गर्दैनौँ. यो केही क्षणको भल मात्रै हो कि. त्यस कारणले नेपाली जनताले बुझिसके, नेपाली जनता चलाक छन्, नेपाली जनता नेपालीले नपाएर मात्र हो, नचाहेर होइन. यदि नेपाली जनताले पाउने हो भने सबै कुरा गर्न सक्छ. त्यस कारणले अहिले मात्रै उहाँहरूलाई चासोको विषय भन्यो अनि उहाँहरूले राम्रो र नराम्रो छुट्याउने मौका पाउनुभयो यसबाट. त्यस कारणले हामी अति नै खुसी छौँ कि वाउ, यसमा चाहिँ अब चाहिँ फिल्टर गर्ने शक्ति र उनीहरूमा चासो बढेको मैले देखाएको छु. त्यस कारणले गर्दा आफैले आफैले जो ईश्वर भन्छ त्यो मूर्खता हो. यसलाई हामी कदापि पनि स्वीकार गर्दैनौँ. डाक्टर साहब, जस्तै यहाँको नजरअन्दाजमा, यहाँको दृष्टिकोणमा, हाम्रो देशमा अथवा युरोपमा पनि यो चर्च मण्डली अथवा क्रिस्चियनहरू के धेरै प्रकारका छन् भन्छन्, र हाम्रो देशको क्रिस्चियनहरूमा पनि अलिक एकता नभए जस्तो देखिन्छ कि डाक्टर साहब? डाक्टर साहबको विचारमा के हो? यसमा पनि हाम्रो देशको राजनीतिक पार्टी जस्तो धेरै थरीका क्रिस्चियनहरू छन् कि, अथवा हाम्रो देशमा पनि भर्खर भर्खर क्रिस्चियनहरू फस्टाउँदैछन्, यसमा पनि गुट उपगुट अलिक धेरै थरीका क्रिस्चियन जन्मिया छन् भन्छन् नि, वास्तवमा के हो डाक्टर साहब? एकदम राम्रो प्रश्न गरिदिनु भयो, म खुसी छु. मेरो विषय नै यो भयो. विशेष गरेर त ख्रिस्ट प्रभु एउटै हुनुहुन्छ, हजुर. तर हाम्रो मानसिक र मानिसहरूको मानसिकमा के पऱ्यो भन्दाखेरि, यसु प्रभुलाई जन्म दिने आमा हजुरलाई पनि हामीले मान्नुपर्छ हजुर भन्ने, यो हाम्रो एसियन कल्चरमा चाहिँ के भइदियो भनेदेखि, मरियमलाई पनि मानिदिउँ न, प्रभुलाई जन्माउने व्यक्ति त्यस्तोतर्फ पनि गयो. धेरै वर्ष पहिला यो ख्रिस्चियन मुभमेन्ट चाहिँ एसियाबाट भएको. त्यतिखेर टुर्की भन्ने देशमा राजा कन्स्टान्टिनले के अभियान गर्यो भनेदेखि, धेरै धर्मका मान्छेहरू छन्, एउटै धर्म सुरु गरौँ भनेर उहाँले चाहिँ क्याथोलिक धर्म सुरु गरिदिए. क्याथोलिक भनेको चाहिँ के हो भन्दाखेरि, विश्वव्यापी रिलिजन हो, सबैलाई समेटौँ, किनभने विभिन्न गनगन गर्ने र झगडा गर्नुभन्दा एउटै धर्म भइदियो भने सजिलो हुन्छ भनेर उहाँले त्यो अभियान सुरु गर्नुभयो. त्यसमा चाहिँ के पऱ्यो भन्दाखेरि, मरियमलाई पनि पूजा गर्ने, किनभने प्रभुलाई जन्म दिने आमालाई पनि पूजिहालौँ न भन्ने कुरोमा चाहिँ क्याथोलिक भनेको चाहिँ विश्वव्यापी धर्म भयो. अनि त्यसबाट नै मार्टिन लुथर किङ, जो जर्मन निवासी हुनुहुन्थ्यो, उहाँले त्यो भिन्नता पाउनुभयो. बाइबलमा त प्रभु येशू ख्रीष्ट मेरो नाउँमा प्रार्थना गर्नु भन्नुभएको छ, मरियाले त भन्नुभएको छैन. त्यस कारणले उहाँले यो अभियान चलाउनु भयो कि होइन, सर्वसाधारण व्यक्तिले आफ्नै भाषामा बाइबल पढ्नुपर्नेछ र उहाँहरूले केलाएर नै, फिल्टर गरेर नै उहाँहरूले विश्वास गर्नुपर्नेछ भने उहाँले अभियान चलाउनु भयो. त्यस पछाडि प्रोटेस्टेन्ट भन्ने सुरु भएको हो. प्रोटेस्टेन्ट भनेको प्रोटेस्ट गर्नु हो, प्रोटेस्ट भनेको विरोध हो कि भन्ने बुझिन्छ. तर विरोध चाहिँ उहाँले चाहिँ त्यहाँका त्यतिखेरका त्यो ल्याटिन भाषामा बाइबल पढ्ने पढाउने पण्डित वर्गकाहरूलाई भनिदिनु भएको थियो. तर अहिले हेर्दाखेरि चाहिँ यिनीहरू प्रोटेस्ट विरोध गर्नेहरू हुन्, तर विरोध चाहिँ उहाँले बाइबललाई गर्नुभएको होइन, यसोलाई गर्नुभएको होइन, तर त्यसको व्याख्या उल्टा गरिदिने व्यक्तिहरूलाई उहाँले विरोध गरिदिनु भयो. सर्वसाधारणले गरेर नै, पढेर नै विश्वास गरून् भन्ने उहाँको त्यो विचार थियो. त्यसै कारणले हामी नेपालमा धेरै प्रोटेस्टेन्टहरू छौँ अनि त्यसमा विभिन्न समुदायहरू पनि खडा भएका छन्। यसमा एकता सम्भव छैन डाक्टर? एकता सम्भव छ. क्याथोलिक र प्रोटेस्टेन्टमा एकता सम्भव छैन, किनभने उहाँहरूले मूर्ति पूजा गरिदिन्छन्, मरियमलाई पनि पूजा गर्छन्, किनभने मरियम चाहिँ उद्धारकर्ता हुनुहुन्न, मुक्तिदाता पनि हुनुहुन्न कि उहाँ चाहिँ बौरेर फेरि स्वर्ग जानुभएको बाइबलमा लेखिया छैन. येशू प्रभु मात्रै जन्मिनु भयो अनि मर्नुभयो, क्रुसमा मारियो, सारा मानिसको लागि बलिदान हुनुभयो अनि उहाँ फेरि जिउँदै स्वर्ग जानुभएको हो. त्यसै कारणले हामी जिउँदो परमेश्वरसँग सम्बन्ध, यो चाहिँ धर्म पनि होइन, हामी हाम्रो चाहिँ व्यक्तिगत विश्वास,
भन्छौँ क्रिस्चियन तर जति एउटा क्रिसमस अथवा क्रिस्चियन भए पनि क्रिसमस डे छ नि एकै दिन मनाइन्छ एकै दिन मनाइन्छ हजुर एकै दिन मनाइन्छ जस्तै डाक्टर साहब एउटा हाम्रो देशको परिप्रेक्ष्यमा के हुन थालेको छ भने नि डाक्टर साहब हजुर यो सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको छ कि डाक्टर साहब हाम्रो देश अलिकति गरिबी अलि भ्रष्टाचारी अलि सुशासन नभएको देश भएर हो कि यो सन् 2025 सबै मठ मन्दिर र गुम्बा नष्ट गरेर नेपाललाई एउटा क्रिस्चियन मुलुक बनाउने योजना छ भनेर सामाजिक सञ्जालहरूमा आइरहेछ कि डाक्टर साहब यो कुरो कतिको सामाजिक यो कतिको एउटा सान्दर्भिक देख्नुहुन्छ क्रिस्चियनहरूले के नेपालमा मठ मन्दिर र गुम्बा नष्ट गर्ने नै योजना छन् कि 2025 नेपाल के क्रिस्चियन मुलुक होला त होइन यसो भन्नु मिल्दैन हजुर यसो भन्नु मूर्खता हुन्छ मूर्खता हुन्छ ख्रिस प्रभु त आफै प्रचार हुने व्यक्ति हो त्यस कारणले हामीले उहाँलाई प्रचार गर्नु पर्दैन हामी त जिउने मात्रै हौँ उहाँहरूले सोधेको खण्डमा हामीले आफ्नो आस्था र विश्वासलाई बताउने मात्रै सोधेको खण्डमा त्यस कारणले ख्रिस प्रभु जिउँदो परमेश्वर हुनुहुन्छ उहाँले शासन गर्नुहुन्छ उहाँ आफै काम गर्नुहुन्छ हामीले जे पनि गर्छौँ भनेर भन्नु मिल्दैन त्यस कारणले यो भनिहाल्नु चाहिँ त्यति सान्दर्भिक हुँदैन मूर्खता हुन्छ भन्न म रुचाउँछु त्यही त डाक्टर साहब कस्तो भइरहेछ भने यो अस्ति भर्खरको यो एसिया पेसिफिक समिटले गर्दा हाम्रो देशमा के भएको छ भने हाम्रो देश एउटा गरिबताको कारणले गर्दा धर्म र जाति युद्धमा फस्ला कि भन्ने अलिकति बौद्धिक वर्गहरू डराउनु थालेको छ कि अलिकति आजभोलि त्यो अस्ति एसिया पेसिफिक समिट 2018 गर्दा अलिकति मान्छेमा एक किसिमको दिमागे रोग जस्तो भइरहेछ कतै देश धार्मिक र यो जातीय युद्धमा त फस्दैन भन्न थालेको छ नि हेर्छ हामी त्यो रुचाउँदैनौँ हाम्रो प्रार्थना त्यो पनि होइन र हाम्रो लक्ष्य त्यो पनि होइन हजुर हाम्रो लक्ष्य के हो भन्दाखेरि सबै मानिसले हजुर राम्रो नराम्रो छुट्याउन सकुन् ताकि म यो पनि भन्छु कि त्यस्तै व्यक्तिहरूको पनि किताबहरू बजारमा उपलब्ध गराइदिनुहोस् ताकि मानिसले पढ्न सकुन् बाइबललाई पनि बाहिर नै बजारमै किन्न पाउने उपलब्धि गराइदिनुहोस् र वेदालाई पनि नेपाली भाषामा संस्कृतमा अब नपढाउनुहोस् किनभने संस्कृत पढ्न सक्दैन मानिसहरू संस्कृतलाई नेपालीमा अनुवाद गरेर पुस्तकालयहरूमा राखिदिनुहोस् ताकि सर्वसाधारणले किन्न सकुन् जान्न सकुन् पढ्न सकुन् त्यसपछि आफै नै मानिसहरूमा फिल्टर गर्ने शक्ति आउँछ र आफैले अभ्यास गर्ने विचार उनीहरूमा आउँछ त्यस कारणले यो हामीले भनिरहनु पर्ने जरुरत चाहिँ आजकलको शिक्षा दियो कि भने डाक्टर साहब किनभने मान्छेले त्यसलाई अलिकति नकारात्मक हिसाबले मात्रै हेरे अब धर्ममा पनि अलिकति राजनीतिकरण भइरहेछ होइन डाक्टर किनभने अब यो धर्म आएपछि देशमा यस्तो हुन्छ उस्तो हुन्छ अलिकति हजुरहरू जस्तो अलिकति बौद्धिक वर्गको कमी अलिकति अचकल्टो शिक्षाको कारणले पनि मानिसमा यो खालको एउटा भ्रम सिर्जना भएको हो कि अलिक बुझाउन नसकेको हो कि भनेर डर छ प्रचार प्रसारको कमी हो कि अथवा के बुझ्नु हुन्छ यसलाई होइन सबैभन्दा मुख्य त मैले सबैलाई सोचेँ तपाईँ क्रिस्चियन हो भनेर कसैले भन्यो भने तपाईँ कसरी क्रिस्चियन हो किन हुनुभयो त्यो प्रश्न कतिलाई त म क्रिस्चियन किन भयो भन्ने नै थाहा छैन तर क्रिस्चियन हुनु राम्रो त हो तर जानेर बुझेर नै होस् भन्छु म के अनि यो शिक्षाको कमी हो म पनि त राम्रो भइरहेको छ जोस त छ तर होस् छैन त्यसै कारणले पनि यो क्रिस्चियन महासङ्घले चाहिँ मलाई बोलाइदिनु भयो डाक्टर साहब तपाईँ आइदिनुहोस् तपाईँ युरोपमा बसेर युरोपका मानिसहरूलाई सिकाउने व्यक्ति भएको कारण 125 देशका मानिसलाई तपाईँले सिकाइसक्नुभयो हामीलाई पनि सिकाइदिनुहोस् त्यसको अर्थ बुझाइदिनुहोस् हामीलाई जरुरत छ भनेर बोलाउनु भएको कारणले म यहाँ आएको र हामी जस्तै शिक्षकहरूको नेपालमा जरुरत छ अनि उहाँहरूलाई हामीले प्रष्ट गरिदिनुपर्ने दिनहरू आएको छ तपाईँहरूले बोलाइदिनु भयो यो टेलिभिजनबाट पनि धेरै मानिसले सिक्नेछन् र भविष्यमा पनि म लगातार आइरहनेछु र सिकाउनेछु लहलाइमा चाहिँ नलाग्नु राम्रो हुन्छ बुझेर लाग्नु चाहिँ राम्रो हुन्छ किनभने मैले चाहिँ 4 उमेरदेखि खोजेर बुझेर नै लागेको हो हजुर त्यही त डाक्टर साहब जस्तै हाम्रो देशमा पनि एउटा समस्या छ क्या 2064 दिएको यो क्रिसमस डेको दिनको बिदा अहिले कटौती गरिएको छ भनेर क्रिस्चियन महासङ्घले अलिकति आपत्तिजनक पनि जनाइरहेछ क्या डाक्टर साहब यो बिदा कटाउनु अथवा धर्ममा एउटा समान व्यवहार नहुनुलाई कसरी हेर्नु भएको छ दिइरहेको बिदा किन काट्थ्यो होला सरकारले यो एउटा 64 दिएको बिदा अहिले काटिएको छ भनेर मिडियामा आएको छ वास्तवमा केही भनिदिनुहुन्छ कि डाक्टर साहब यो विषय हाम्रो सरकार डराउनु पर्ने अवस्था छैन हजुर किनभने जनता बाटो छ जनता शिक्षित छ हजुर सरकारले चाहिँ त्यसरी हस्तक्षेप गर्नु राम्रो हुँदैन स्वाभाविक हुँदैन किनभने यो डिक्टेटरसिपमा जाने कुरा हुन्छ अर्काको हित अर्काको विश्वास अनि अर्काको स्वयं अथवा अर्काको आफ्नो व्यक्तिगत विश्वासमा आघात पुर्याउनु राम्रो हुँदैन पहिल्यै दिइराखेको कुरालाई फेरि खोज्नु चाहिँ
त्यति लाभदायक हुँदैन किनभने हामी अन्तर्राष्ट्रिय लेभलमा आइसकेका छौँ र हामी पनि यसको लागि चाहिँ विरोध गर्छौँ र 25 तारिक चाहिँ जुन भइराखेको थियो खोज्न राम्रो हुँदैन यसको नतिजा चाहिँ भविष्यमा गएर धेरै नराम्रो हुन सक्छ हजुर जस्तै डाक्टर साहब हजुर प्रायः जस्तो जर्मनीमा बस्नुहुन्छ हजुर नेपाली त्यहाँ चर्चहरू जानु न चर्च मण्डलीहरू के कति छ अथवा त्यो जुन जर्मनीले हाम्रो नेपाली चर्चहरूलाई अथवा नेपाली यो क्रिस्चियन धर्मावलम्बीहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ डाक्टर साहब जस्तै त्यहाँ हाम्रो नेपाली के कति छन् त्यहाँको अलिकति हजुरले व्याख्या गरिदिनु डाक्टर साहब त्यहाँ त हजुर धेरै वर्ष बसिरहनु भएको छ मैले जर्मन मात्रै नभएर जर्मनी मात्रै नभएर युरोपियन थियोलोजीको रिसर्च गरे हो कल्चरको मैले धेरै इतिहासमा के भन्छ भने दिलचस्पी राख्ने व्यक्ति हो म त्यस कारणले गर्दाखेरि पनि उहाँहरूले भन्छन् कि नेपालमा पनि यस्तो क्रिस्चियन जन्मिन्छन् भनेर भन्छन् मेरो सेवकै देखेर म त त्यहाँको मानिसलाई उठाउने व्यक्ति हो अनि नेपालीहरू त्यत्तिकै पनि छन् र नेपालबाट धेरै बाइबलहरू मैले उपलब्धि गरे हो एकैचोटि मैले झन्डै 1000 मगाएँ कोरियाबाट यो चाहिँ विश्वमा सबै नेपालीलाई थाहा भएको कुरा हो त्योभन्दा पहिला पनि धेरै बाइबलहरू मैले लगिसकेँ अनि सबै मानिसले चाहिँ बुझिन् पहिला क्रिस्चियन बनाउनु मिल्दैन क्रिस्चियन हुन्छ तर उनलाई थाहा दिनुपर्छ हामीले त्यस कारणले क्रिस्चियन नेपाली चर्च चाहिँ मैले 1991 सुरु गरेँ हो तर मेरो चाहिँ दर्शन के भन्दाखेरि चर्च चाहिँ इन्टरनेसनल हुनुपर्छ त्यस कारणले गर्दा जहाँ जाँदाखेरि पनि चर्च इन्टरनेसनल हुनुपर्छ किनभने नेपालभन्दा बाहिर निक्लेपछि नेपाली भाषी चर्च चाहिँ एक पुस्ते मात्रै हुन्छ त मैले पहिले दिन भन्ने गर्थेँ त्यस कारणले गर्दाखेरि धेरै नेपालीहरूले अहिले थाहा पाइसके नेपाली मण्डली मात्रै भएर हुँदैन कि इन्टरनेसनल गर्नुहोस् भन्छु हामी किन विभिन्न भाषा बोल्छौँ म चाहिँ इन्टरनेसनल अथवा अन्तर्राष्ट्रिय लेभलको भएको कारणले मेरो दर्शन नै इन्टरनेसनल चर्च प्लान्टीको हो हजुर जस्तै हजुर अब युरोप जस्तो राष्ट्र अथवा युरोप भ्रमण गरिरहनुहुन्छ कतिको सहज असहज छ त्यहाँ किन एउटा नेपाली भनेपछि हामी अलिक गरिब राष्ट्रको नागरिक पऱ्यो होइन सर फेरि हजुर एउटा डाक्टर साहब पैसाको लागि मात्र पछि लागेर देखेन एउटा सामाजिक अभियन्ताको रूपमा एउटा सद्भावदूतको रूपमा जानुभएको छ एउटा धर्मको मात्रै नभएन खासै भन्यो भने वास्तवमा देशले नै यहाँलाई सद्भावदूत अथवा पठाउँदा पनि केही फरक नपर्ने व्यक्तित्व हुनुहुन्छ कतिको त्यहाँ मतलब यहाँलाई सामाजिक काम गर्न कतिको सहज असहज कतिको गाह्रो छ यसो हजुरलाई त्यहाँ सबै मानिसमा उस्तै हो छाला मात्रै फरक हो विचार मेरो श्रीमती स्विजरल्यान्डको हो मानिस छक्क पर्छन् कसरी मिल्छ होला यिनीहरूको विचार किनभने स्वभाव विचारहरू उस्तै नै हुन्छ रगत उस्तै नै हो तर कल्चरले गर्दाखेरि अलिकति ल्याङ्ग्वेजले गर्दा फरक पार्ने मात्रै हो हाम्रा युरोपका मानिसहरू नेपाललाई माया गर्छन् गर्न चाहन्छन् तर यहाँको माहौलले हामीलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि स्वतन्त्र दिनु पऱ्यो हामी डलर दिने होइनौँ तर हामी नेपाललाई माया गर्छौँ किनभने नेपाल मेरो देश हो नेपालको लागि उहाँहरूले मरिमेटी गर्न चाहनुहुन्छ त्यस कारणले डलर ल्याएर प्रचार गर्यो भन्ने हामीमाथि आरोप लगाउनु भएन मेरो आफ्नै छोरी छ उनले चाहिँ धेरै बच्चाहरूलाई चाहिँ यहाँ पैसा पठाउँछ ताकि उनीहरूले चाहिँ आँखा देखुन् भनेर स्कुल जान्छन् उनीहरू उनले आफैले ससेसहरू बनाएर रोटीहरू बनाएर बेचेर आफ्नो कपडा बेचेर खेलौना बेचेर पैसा पठाएको यी गलत धारणा र गलत विचारहरू नबुझिकन नबोल्नु चाहिँ म मेरा नेपालीहरूलाई भन्न चाहन्छु हामी धेरै कुराहरू गर्न चाहन्छौँ र सक्छौँ म आफै पनि गरिराखेको छु युरोपमा अनि नेपालमा पनि गर्ने मौका दिनुहोस् हामीलाई गाली नगर्नुहोस् आरोपहरू नलगाउनुहोस् यसु प्रभु चाहिँ डलर बनाउने मेसिन हुनुहुन्न पल्लो गाउँमा जन्मिनु भएको व्यक्ति किन युरोपियन धर्म भनिदिने भन्दाखेरि बुझेरै भन्नुहोस् न भन्ने चाहिँ मेरो डाक्टर साहब एउटा कुरो नि जस्तै युरोप त्यतिसम्म विकास भइसक्यो एउटा स्वर्ग जस्तो भइसक्यो अब हजुर हाम्रै देशको पनि एउटा दुर्गम ठाउँमा जन्मिनु भएको छ होइन अब एउटा भाग्य भविष्य र यहाँले सामाजिक काम गरेकै हिसाबले पनि यहाँ त्यत्रो भनौँ त्यस्तो विकसित राष्ट्रमा बसेर त्यहाँका नागरिक जनतालाई सेवा गर्ने मौका पाइरहनु भएको छ पैसाको लागि त हजुर पछि लागेर देखेन एउटा सामाजिक सेवा नै गरिरहनु भयो यहाँले बताउनु भयो वास्तवमा हाम्रो देश पछि पर्नुको कारण विकास निर्माणका शैक्षिक स्वास्थ्यमा सबै कुरामा पछि पराइ देखिन्छ अब युरोप जस्तो हाम्रो देश हुने सम्भावना केही देखिन्छ डाक्टर साहब कहिले होला हाम्रो कसरी होला हाम्रो प्रचण्डले केही वर्ष पहिला क्रिस्चियनलाई भन्नुभएको थियो मानव अधिकारको खोजी गर्ने व्यक्ति यसो मात्रै हुनुहुन्छ भने उहाँ आफैले भन्नुभएको थियो मैले हेरिराखेको छु युरोप पनि हाम्रो नेपाल जस्तै 200 वर्ष पहिला थियो प्राकृतिकको पूजकहरू थिए तर जब यसो प्रभुको
नेपालमा भन्दाखेरि त्यहाँपछि ख्रिसको प्रचार भएको हो अनि उहाँहरूले ख्रिस प्रभुलाई चिने अनि उहाँहरूको हेर्ने दृष्टिकोणमा परिवर्तन आयो. त्यहाँ कास्ट सिस्टम थिएन, क्लास सिस्टम थियो, तर त्यहाँका मानिसमा अहिले हेर्ने आँखा परिवर्तन आयो. येशू प्रभुले सबै मानिस मेरै हुन्, मैले सृष्टि गरेको, सबै मानिसलाई चाहिँ बराबरी उहाँले देख्नुभयो. त्यही शिक्षा उहाँको मानिसले पाएपछि त्यहाँमा परिवर्तन भयो. हाम्रो नेपालमा पनि यो समस्या छ, यो सम्भव जरुर छ, तर हाम्रा नेपालमा हाम्रा नेपालीहरूलाई स्वतन्त्र छोडिनु पर्यो, ताकि बाइबलको शिक्षाले हामीलाई के भन्छ. मेरो पनि क्रिस्चियन हुनुभन्दा पहिला हेर्ने नजर अर्कै थियो, तर ख्रिस्ट प्रभुलाई पाइसकेपछि मेरो हेर्ने नजर अर्कै भयो. त्यस कारण म सबै मानिसलाई बराबरी हेर्छु. हाम्रो नेपालमा भेदभावको ठुलो समस्या छ, त्यसले गर्दाखेरि पनि हामी अगाडि बढ्न सकेका छैनौँ. यो भेदभावलाई मेटाउन चाहिँ हामीलाई शिक्षाको अति नै जरुरी छ. यो बाइबलले शिक्षाले सबै कुरा गर्न सक्छ, किनभने देखियो भने त युरोपमा भयो अनि हाम्रो देशमा पनि सम्भव छ. डाक्टर साहब, हामी समयको अन्तिममा आइसकेका छौँ. मलाई मास्टर कन्ट्रोल रुमबाट जानकारी आइरहेको छ. डाक्टर साहबलाई मैले केही सोध्न बिर्सेँ जस्तो, बाँकी जस्तो होइन. डाक्टर साहबले अन्तिममा केही भन्नुपर्ने, टिभी टुडे हेरेर बस्नुभएको दर्शकलाई केही अन्तिममा केही भन्नुपर्ने, मैले सोध्न बाँकी छ भने केही हजुरले भनिदिनु. टिभी टुडे हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो जयमसी अनि नमस्ते, नमस्कार छ, र यहाँहरूलाई क्रिसमसको शुभकामना पनि छ. र सबै पास्टरहरू, सबै अगुवाहरू, क्रिस्चियनहरू एकमत हौँ, जुटौँ. हामी पार्टी सम्बन्धी काम गर्ने व्यक्ति होइन, हामी देशको लागि मरि मेट्ने मान्छेहरू. हामीले त्यो हाम्रो विगतका स्वभावलाई छोडौँ र एकतामा भएर देशलाई उचालौँ. र हाम्रा अख्रिस्चियनहरूलाई पनि यो भन्न चाहन्छु कि तपाईँहरू जानेर बुझेर नै कुराकानी गरिदिनुहोस्, हाम्रो पछाडि हामीलाई कुरा नकाट्नुहोस्. तपाईँहरूले बाइबल पढिदिनुहोस्, वेदा पनि पढ्नुहोस्, अरू पनि धर्म ग्रन्थहरू पढ्नुहोस्, किनभने हाम्रो समय चाहिँ पढ्ने समय हो. हामी ज्ञानको कमीले गर्दाखेरि भौतारिएका हौँ, अब चाहिँ नभौतारियौँ, अब चाहिँ हामीले पढौँ, जानौँ अनि बुझौँ र शिक्षातर्फ हामी अगाडि बढौँ. शिक्षाले सबै कुरा गर्छ र शिक्षाले मानिसमा परिवर्तन ल्याउँछ. हामीलाई परिवर्तन चाहिएको भने हामी आफै परिवर्तन हौँ अनि अरूलाई परिवर्तन गरौँ अनि देश त्यत्तिकै स्वर्ग जस्तै बन्छ. हस्, धन्यवाद. आदरणीय दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो डाक्टर डम्बर अधिकारी. उहाँ एउटा क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट एउटा सद्भावना दूत र साथै उहाँ युरोपको लागि कोअर्डिनेटर पनि हुनुहुन्थ्यो र उहाँ युरोपको का 28 वर्ष त उहाँ त्यहाँ बसिसक्नु भएको छ र धेरै देशहरू घुमिरहनु भएको छ र उहाँले विदेशमा पनि शिक्षा, स्वास्थ्य र धेरै कुराहरू, धार्मिकदेखि लिएर एउटा धेरै सामाजिक कामहरू गरिरहनु भएको छ र उहाँ पैसाको पछि लाग्नुहुन्न. आजको हामीसँग जुन डाक्टर साहबसँगको टक सोको निर्धारित समय सकेको छ. बिदा चाहन्छु. नमस्कार.